Hello and welcome. This is Naresh. And this is Raee. And you're watching Neply. And Ricky Rai. Both channels. Alright, as I mean, reaction gonna go ahead, guys. Alright. आज भर्खरै ओएसआई डी चल्ने एउटा ट्रेलर आएको छ जसका बारेमा हामी रियाक्सन दिन गइरहेका छौँ र यो चाहिँ हाम्रै नेपाली मुभी रहेको छ अभियसली र फिल्मको नाम हो ह्यारी कि प्यारी म त सुतिरहेको थिएँ होइन अनकन्सियस छु सो लेट्स के भन्छ नि एक खालको त्यो एन्जॉय दिस ट्रेलर अब कन्टेन्ट मात्रै सुतेर भयो फेरि ठ्याक्कै आएको छ ट्रेन नजर त जानु पऱ्यो नि होइन अनि घटकचै घच घचै सुरुमा ह्यारी पनि हे गर्दै थियो नि साम्राकी छ साम्राकी छ जारक जुरुक भएर नि आयो कि थर्की मान्छेहरू त्यस्तै म होइन ओके मुभीको स्टारकास्ट भनेको जितु नेपाल साम्राज्ञी राजा लक्ष्मी शाह विजय बराल आदि इत्यादि एन्ड लक्ष्मी गिरी सिज माई फेभरेट क्यारेक्टर एकदमै बुढी छुच्ची बुढी छुच्ची बुढी आमाको क्यारेक्टर नेपाली फिल्मको आमा लाग्यो आमा बाँकी बाँकी कुरो भनेको अहिले एकछिनमा पछि गरौँ ल पहिला सुरुमा चाहिँ हामी ट्रेलर हेरौँ देन आफ्टर गिभ आवर रिभ्यू एन्ड रियाक्सन एज वेल नि त अर्को छुट्टै पनि रिभ्यू पनि आउनेवाला छ आइसकेको छ एकचोटि आउँछ रिभ्यूले गर्छ म गर्दिनँ ओके लेट्स सी बिओपिआर प्रडक्सन के कस्तो सिधा हान्तिर यस्तो के फ्री स्पिनिङ हामी जानुपर्छ सरकार कति गाह्रो रहेछ सबै लड्कीका चक्कर बाबु भैया लड्कीकी चक्कर जुनै फिल्ममा पनि केटी खोज्दै जानु ओके ह्यारी कि प्यारी कपिल शर्मा ल यस एकदमै कस्तो लाग्छ सर ट्रेलर राम्रो छ ट्रेलर ट्रेलर जस्तो छ तर ट्रेलर कम सर्ट मुभी टाइपको छ क्या काइन्ड अफ पुरै न्यारेट गर्दै पुरै मुभी नै भनेर पुरै पुरै स्टोरी नै राम्रो पनि छ जस अब भित्रमा केही फरक चाहिँ देख्नु भयो भने दामी हुन्थ्यो होइन हेरौँ नेपाली फिल्ममा धेरै आशा नगरौँ होइन अब जस त्यो देखाउने अब त्यो वे कस्तो हुन्छ होइन त्यसमा पनि फरक पर्छ के हुन्छ त्यसलाई इन्जोय गर्नुहोस् गरेर हेर्नुहोस् त्यो अनि त्यो दहीवाला कुरो पासपोर्ट अफिसमा भन्दा त्यहाँबाट भिड लाग्छ त्यहाँ लाइटको अगाडिमा चाहिँ को देखिन्छ
आफ्नो हात जगन्नाथ ल ठिक छ केही छैन यस्तो हो नि त कति मान्छेहरू यस्तो इसाराले गर्दाखेरि नै आफै अगाडि भएर आउँछ त्यो बुझ्नुपर्छ कुराकानीहरू होइन अनि अरू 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 मुभीको बारेमा ठिकै छ अब काइन्ड अफ कबड्डी खालको भाइरस आइरहेको थियो होइन भने त्यो भन्दा पनि स्टोरी पुरै आइरहेको थियो क्या सर्लङ्गै होइन त्यसै कारणले गर्दाखेरि चाहिँ भनिहालेँ त सबै सबै कहाँ नै थाहा भएपछि फिल्म हेर्न जाने कि नजाने क्या अब फिल्म राम्रो होला राम्रो नराम्रो हेर्न नगए मिस होला किन आफूले त रिभ्यू पनि दिन्छ अब जिन्दै नै अब खानुपिनी त्यसैबाट चलिरहेको अनि त्यस्तो हुँदा नि त्यो एउटा खालको त्यो फिल्ममा चाहिँ वा यो चाहिँ खतरा दामी भन्ने खालको पनि छैन क्या मोमेन्ट चाहिँ तर त्यो सिम्पल स्टोरी छ अनि त्यही सिम्पल स्टोरीलाई त्यो एकैचोटि न्यारेट गरिदिएको छ क्या ट्रेलरमा जस्तै हो अब अर्ग्यानिक गाउँ गाउँहरूको कथा कस्तो चाहिँ मलाई यसै पनि मनपर्छ यदि त्यो रिपिटेडै स्टोरी भएछ भने नि छैन तर यसमा त्यही नै हो अब सिम्पल कहानी मैले भनिहालेँ नि होइन मैले त्यही नै हो अब के देखाउनु खोजेको नि अब केटा र केटी केटीको एउटा चाहना हुन्छ केटाको एउटा चाहना हुन्छ त्यो चाहना मिट गर्नको लागि दुईजना भेट्छन् फेक म्यारिजको एउटा देखाउँछन् त्यही भन्न खोजिएको छ लास्टमा गएर चाहिँ अब यिनीहरू दुई बिच फिक्सै बिहे नै हुन्छ बट यसै चिज सिर्फ खाबो नै हो त्यो रियल लाइफ नै हो त्यो भैया सम्झेन सम्झेन भैया ल अब त्यही नै अब आजको ट्रेलरको लागि यति नै रियाक्सन काफी होला सायद बट वाट आई लाइक अबाउट दि ट्रेलर इज इस्टाकास्ट एन्ड आमा विजय बराल इस्टाकास्ट मात्र बाँकी अरूकोलाई चाहिँ म खासै केही पनि बोल्दिनँ सरको के छ मेरो मन त्यही हो नेपाली मुभीमा त्योभन्दा बढी किन एक्सपेक्ट गर्न सकिन्छ राजामा होइन त्यही हो अब हल्का त्यो ओरिजिनालिटी त्यो चाहिँ छ होइन जस त्यो गाउँघरमा त्यो एक खालको त्यो देखाउनु खोजिया छ अब ठिकै छ तर त्यो पुरै कथाकाञ्जी भन्नु नहुन्थ्यो क्या पुरै कथाकाञ्जी भन्नु तर लास्टको अन्तिमको भनेको छैन नि त के भन्छ मेरो अन्तिममा त्यही अब त्यो बुझ्नुपर्छ मिलाएर नै अब अन्तिममा चाहिँ नयाँ नै होस् भने चाहिँ अब नयाँ रूपमा रूपमा के होला कि अब मुन्देलाई मारिदिनु पऱ्यो लभ स्टोरी अरू लभ स्टोरी सरी कि त बिहे नै हुनु पऱ्यो न त स्याड इन्डिङ भइहाल्छ नि त कबड्डी जस्तै भइहाल्नु त्यो किन भयो नि त के हो के न के त हुन्छ होला सामग्री किन बोली चेन्ज हुन्छ कि दिल्ली साँच्ची यसमा के सर्जरी गरे अर्को खै सर्जरी गरे के गरायो सायद न्यु इयरको भोलिपल्ट बनाएको थियो होला सोच रे होइन ल अब के भन्यो भन्दाखेरि ठिकै छ अब अर्को रियाक्सन फेरि पनि भेटौँला यो तपाईँलाई हाम्रो रियाक्सन कस्तो लाग्यो त्यो हामीलाई कमेन्ट भन्न नबिर्सनु होला हामी अरूहरू पनि रियाक्सन लिएर आउनेछौँ स्पेसली नेपाली मुभीले तयार गर्छ त्यो बाहेक पनि देश विदेश जता पनि मनपर्छ सो जतै पनि आउन सक्छ हामीलाई माया गरिदियो तर मनमा त नेपाली मनमा त नेपालमै छ मनमा त नेपालमै छ विदेशी हेर्छ ऊ चाहिँ एयरफोन बाप्रे यो त धोती खोल रहा है किन क्या चाहियो भैया त्यसलाई त देशी भन्ने नि हेरिरहन्छ उसको देशप्रति धेरै माया छ हाम्रो अब आजलाई भिडियो यति नै हाम्रो आजलाई भिडियो यति नै उसको च्यानल रिकी राईलाई पनि सब्सक्राइब गर्न नबिर्सनु होला अनि मेरो यो नेप्ली च्यानललाई पनि गर्न नबिर्सनु होला ठिक छ भने मतलब अरू केही लाइक सेयर सब्सक्राइब मेन सपोर्ट गरिदिनु होला हामीलाई माया गरिदिनु होला हामीलाई थाहा छ हाम्रो यो ओभरएक्टिङ पनि भयो होला बट हामी यसलाई कम गर्ने कोसिस गर्नेछौँ आगामी दिनमा होइन हाम्रो बानी नै यस्तो हाम्रो बानी यस्तै अब नगरौँ भन्दा पनि भइहाल्छ अब उनीहरू नेपाली फिल्म हेरेर हुर्किएको हो क्यामरामा अलिक कम्ती भएको क्यामरा अलिक कम्छ आगामी दिनमा चाहिँ रमाइलो गर्नेछौँ होइन त्यसको लागि तपाईँले अरूतिर नै यसो हल्ला फैलाइदिनुहोस् न हल्ला फैलिदिनु दुईजना ओभरएक्टिङ गर्दा पनि हेर एकदम क्रिन्जिस पनि हुन्छ कि रमा राम्रो राम्रो जस्तो तपाईँ तर्फबाट अनेस्टी बुझास हजुरको तर्फबाट हामीलाई सपोर्ट चाहिएको छ हामी त्यो अनुसार कन्टेन्ट तपाईँले दिने कोसिस गर्नेछौँ अगाडि यो भिडियो धेरै लम्बाइमा चाहदिनँ सो जानुभन्दा अगाडि चाहिँ उसको च्यानल अनि मेरो च्यानल दुवैलाई लाइक सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सनु होला सी यु इन नेक्स्ट भिडियो बाई